वेलकम टु माई च्यानल साथीहरू, अ डे इन माई लाइफ। आजको भिडियो तपाईँहरूको लागि एकदम स्पेसल हुनसक्छ, जसको कपाल चाहिँ एकदम फिजी छ। हेलो गाइज, मैले चाहिँ फ्ल्याक्स सिड युज गरेँ कपालमा, अनि मेरो कपाल चाहिँ एकदमै पातलो हो खास। तर आज मैले यो युज गर्ने बित्तिकै यो कपाल एकदमै के कर्ली टाइपको अनि एकदमै राम्रो भइरहेको छ है गाइज। मैले बिलिभ गर्न सकिरहेको छैन कि कपाल यस्तो दामी भएको छ। फ्ल्याक्स सिड लगाउने भन्ने त मलाई थाहा थियो, तर मैले ट्रिटमेन्ट क्रिमहरू अनि पुरा कन्डिसनरहरू लगाइरहेको अनि कपाल स्ट्रेट गर्ने भन्ने कुरा चलिरहेको थियो। बट अब मैले चाहिँ त्योभन्दा बरु रिङ लाइट किन्छु भनेर मैले बरु होम रेमेडी युज गर्छु भने मैले प्लानिङ गरिरहेको थिएँ। सो आज मैले मेरो घरमा फ्ल्याक्स सिड पनि रहेछ भन्ने थाहा पाएँ। सो यसलाई उमालेर यसरी मजाले निचोरेँ, जबसम्म त्यसको त्यो एलोभेरा जेल जस्तो हुँदैन तबसम्म मैले चाहिँ त्यसलाई उमालेको थियो। यहाँ हेर्न सक्नुहुन्छ जेल जस्तै भएको छ। सो अनि जति पनि फ्ल्याक्स सिड बचेको थियो नि, यो चाहिँ मैले त्यस्तो रेसिपी त देखेको थिएन गाइज, तर मैले चाहिँ त्यसमा अलिकति के अरे बेसन अनि त्यसपछि काँक्रो अनि त्यसपछि सानो टमाटर हालेर त्यसलाई चाहिँ मिक्सर गरिदियो। किन भन्दा मिक्सर थियो नि त, सो मैले मिक्सरमा हालिदिएँ। अनि यो चाहिँ मैले फेसको लागि बनाएको है, किनभने बचेको चिजलाई किन फाल्ने हो र मजाले ग्राइन्ड गरिदिएँ। अनि त्यसपछि त्यसलाई पनि मैले चाहिँ त्यत्तिकै युज गरेन, तर त्यसलाई पनि मैले चाहिँ छानेँ है साथीहरू। त्यो छानेको चाहिँ मैले हजुरहरूलाई देखाएको छैन, तर मैले चाहिँ त्यसलाई चाहिँ यस्तो पेस्ट बनाएको थिएँ। अनि मैले काँक्रा र टमाटर चाहिँ किन हालेको भन्दा मेरो ट्यानहरू छ नि त फेसमा, सो मैले त्यसरी युज गरेँ। अनि हेर्नु न कति राम्रो पनि भएको छ है। मैले चाहिँ यसलाई यत्तिकै युज गरेको छैन, तर छानेर निकालेको छु। यो चाहिँ रेडी भयो। अब मैले चाहिँ यसलाई एप्लाई गर्दैछु है कपालमा। साथीहरू, यो कपालमा लाउँदाखेरि नै मलाई कस्तो राम्रो लागिरहेको थियो कन्डिसनर टाइपको। एक त मैले कन्डिसनर पनि धेरै युज गरेको थिएन, स्ट्रेट गरेको भए ट्रिटमेन्ट क्रिमहरू युज गरिरहेको थिएँ। कपालको चाहिँ स्ट्रेट गर्दा गर्दा यस्तो हालत भएको थियो कि मेरो कपाल देख्ने मान्छेको आँसु मात्रै आउन बाँकी हुन्थ्यो। म आफैलाई पनि जब जब केही प्रोग्रामहरू गर्न गइरहेको हुन्छ नि, त्यति बेला कपालले ठ्याक्कै धोका दिने कि। अनि अब फेरि स्ट्रेट गरौँ भने फेरि अब 1500, 2000, 3000 क्यारेटिनको छ। सो त्योभन्दा त अब रिङ लाइट किन्छु भिडियो बनाउन भन्ने भयो मलाई। सो मैले चाहिँ अब होइन, आज यो चाहिँ गराउनु पर्छ भनेर चाहिँ मैले ट्राई गरेँ। मैले एक्सपेक्ट त गरेको थिइनँ कस्तो हुन्छ भनेर है साथीहरू, किन भन्दाखेरि मैले लास्ट भिडियोमा चाहिँ कोकोनट ओइल र अनि एलोभेरा पनि लगाएको थिएँ, तर त्योभन्दा यसले चाहिँ बेटर रिजल्ट दिन्छ कि जस्तो अनुभव भइरहेको थियो। सो मैले 15 मिनट टाइम थियो मेरो, दुबै लगाएँ अनि त्यसपछि भाँडा माझ्नतिर लागेँ। किन भन्दा अब सदुपयोग गर्नु पऱ्यो नि, अब भाँडा माझेर लगाउनु थाल्यो भने फेरि के गर्ने त्यो लगाएर बसेर भन्ने हुन्छ। सो 15 मिनटमा भाँडा माझ्दाखेरि त त्यो टाइम गएको थाहा नै भएन। त्यसपछि मैले मजाले त्यसलाई हेर्नुहोस् न कति राम्रोसित बसेको छ नि, म तपाईँलाई एक्सप्लेन पनि गर्न सकिनँ। यो चाहिँ पखाल्ने बित्तिकै भएको कपाल हो। म यतिमा नै धेरै खुसी थिएँ है, म नढाटिकन भन्न पर्दाखेरि मैले त्यो अनुभव जुन गरेको थिएँ नि। अझै तपाईँहरूलाई यो भिडियो देखाउनुको लागि मैले कन्डिसनर पनि लगाएको छैन क्या, सिधै पखालेको मात्रै हो, तर कन्डिसनर पनि लगाएको छैन। अनि मलाई चाहिँ त्यत्तिकै मन परिरहेको थियो। रातिसम्म रिजल्ट कस्तो आउला, यस्तै भुर्र लगा कि कस्तो होला भन्ने लागिरहेको थियो। अनि फेस त अब यही नै हो साथीहरू, मैले केही पनि गरेको छैन, लिपस्टिक मात्रै लगाएको हो। तर यो कालाकोमा चाहिँ मेरो पिम्पल्सको धेरै दागहरू, खाल्टाखुल्टीहरू त कति हो कति छ, अझै कालो सेतो टाइपको अनइभन स्किन छ मेरो। स्किनमा पनि मलाई राम्रो गऱ्यो जस्तो लागिरहेको छ। अब मैले फेरि यहाँ रिङ लाइट पनि लगाएको छैन, यो नेचुरल झ्यालको उज्यालोले यत्तिको देखाएको हो साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ मेरो कपाल कस्तो हो भन्ने कुरा त मेरो फेसबुकमा पनि देख्न सकिन्छ, अहिले नै तपाईँले देखिरहनु भएको छ। तर म यतिमा नै सेटिस्फाइड थिएँ। तर अचम्मको कुरा चाहिँ साँझ मैले ऐनामा हेरेर कपाल मसाजै गर्दाखेरि त यो यति स्ट्रेट हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। यस्तो राम्रो भएको छ नि कपाल, त्यो के अरे यसरी छाम्दाखेरि पनि वेटी टाइपको भएको छ। म तपाईँहरूलाई एकदमै रिकमेन्ड गर्छु है। अनि अब यो त भ्लगै रह्यो, पुङ्कुलाई छोडेर जाँदै थिएँ म हिँड्नको लागि। साँझमा म नाइट वक जान्छु नि त, अनि पुङ्कु चाहिँ पुरा मलाई हेरिरहेको थियो। अनि म र मसँग भेट भएर आइसक्रिम खाँदै हामी चाहिँ हिँड्न गयौँ। अनि यो चाहिँ रानीगञ्जको पुलो, यति ठुलो पुल छ नि साथीहरू, त्यो खोला देखेरै डर लाग्छ कि खसिन्छ कि जस्तो फिल हुन्छ। अनि दुवैजना मजाले शान्ति चोक उठ्दै जयगिरी हुँदै घुम्दै घुम्दै लगभग हामी 1.5 घन्टा हिँड्यौँ, एक्सर्साइज पनि हुन्छ भनेर। त्यसपछि घर आएको त मम्मी ड्याडीले पुरा मेरै भ्लग हेरिरहेको कि। त्यसपछि तपाईँहरूलाई एकदमै धेरै धन्यवाद, थ्याङ्क यू फर वाचिङ, सब्सक्राइब गर्नु होला है त।